टिकराज बिको भने अनि चक्रघटीमै बस्नुहुन्छ। हामीले घर बनाइदिउँ, हामीले अब उता पाखा पाखामा बसे भाडामा बसेको थियो। हामीले चाहिँ यो दुःख त्यो बाबालाई अप्ठ्यारो परबाट जाने जग्गा त्यसरी मन्दिर बनाएर घर कटर बनाएर राखिदिएको छौँ। राखेपछि अब त्यो पिताले चाहिँ नै यी छोराछोरीलाई चाहिँ नै अल्मल ल्याएर आफ्नै छोराछोरी भन्ने अनि उता डेभलपमा निकालिदिने भाइ भतिजोलाई चाहिँ पारी डेभलप निकाल्ने हामीले अल्मल्याएको अल्मल प्रष्ट चाहिँ रिसर्च गर्दा भेटाएको हुनाले उसलाई कारवाहीमा गर्नु पर्यो। अब यो यो ठाउँबाट हटाउनु पर्यो र यी सम्पत्तिहरू चाहिँ कि सरकारी हुनु पर्यो होइन कि चाहिँ हाम्रो फिर्ता हुनु पर्यो। हाम्रो चाहिँ अब जति जति लगानी छन् काठमाडौँ लगायत जुन जुन पीडितहरूको चाहिँ सम्पत्ति फिर्ता हुनु पर्यो होइन हाम्रो पनि लगानी फिर्ता हुनु पर्यो उनीहरू बस्छ भनेदेखि जस्तो उसले सुन पैसा चाहिँ तपाईँहरूलाई के भनेर चाहिँ माग्थ्यो यो अब सुन भने पितृ तार्दिने भने सुनै अब दण्ड तिर्नु पर्यो भने सुनै पैसा सुनै तिर्नाले चाहिँ हामीले अति अति चार भइसकेपछि रिसर्च गर्दा हेर्दा आखिर चाहिँ देवलोकलाई भनेको पितलाई भनेर अघि बेचे बेच्दो रहेछ यहाँ यहाँ के भन्थ्यो दाजु शिवजीले खुसी भनन् भने मर्छौ यति यति सामान ल्यायो नभए शिवजी खुसी भन्यो भने तर मर्छौ काँक्रा कुकुर भएर मर्छौ भने सुन पैसा दिनुपर्ने सुन पैसा दिनुपर्ने तपाईँको सुन पैसा भयो भने नमर्ने सुन पैसा भन्यो भने मर्ने काँक्रा कुकुर र कतिजना काँक्रा कुकुर पारो काँक्रा कुकुर बनाएको छ हिँड्दा हिँड्दै गरेर ठिकै छ अब हजुरले छानबिन गरेर यसलाई गर्नुपर्छ। अब हामीले प्रहरीसँगै गयो छानबिनै गरेनन् मैले त झाँक्री त घरै देखाइदिएको त्यो सैसापलाई अनुसन्धानै गर्नु भएन तपाईँहरूकै भित्र मिलाउनुहोस् भन्छ मिलाउँदैनन् भनेपछि अब कहाँ जान्छ लास्ट मारेर यहाँ आएर त्यो मान्छेले चाहिँ देवी देउता भनेर आफ्नै आफन्तहरू त्यहाँ मान्छेहरूलाई पैसा तिरेर पात्रको रूपमा खडा गर्दो रहेछ अनाकार भनेको आखिरी माल्दै रहेछ मैले फोनै छ यहाँ अनाकार भनेको है अब अनाकार पिता भनेको बोले बोले चाहिँ पैसा जति सबै पठाइदिएँ यहाँ यहाँ म अनाकार हुँ तेरो बाबा चाहिँ यो हो भनेर आफैले भन्ने आफ्नै माल्दै रहेछ अनि चित्र हनुमान भनेको मालदाईको छोरो दीपक रहेछ आखिरी अनि तिन चार महिना कोसीभित्र बसेर काम उसै बसेर गरेको रहेछ गुफा बसेको मात्रै बस्नु पाउने नभए नपाउने भन्दा अब रक्सी गरेर उयो राख्ने आफ्नो भतिजोलाई होइन त्यो बेच लेख्छु भनेर तिन महिना चाहिँ माता त्यो माता र सूर्यदेवी भन्ने निलम र त्यो टिकराज बाबा चाहिँ जङ्गलमा उहाँ बस्यो कोसी पारी बसेर देवलोकको देवी महादेव अथवा चाहिँ ऋषिकुल भनेर चाहिँ उहाँ राखे भनेर आफ्नै मान्छेहरू त्यही भएर चाहिँ शङ्का गर्दै गरेको थिएँ त्यो राँगा चाहिँ के को लागि मागेको पाँच तोलाको सुनको बजो भन्दै चाहिँ राँगा चाहिँ ल्याउनु यताउति भनेर दुनियाँ ठगेर यो पठाले अहिले के गर्छ दुनियाँ काठमाडौँदेखि लिएर त्यसका नाम लाने खुट्टामा ढोकिदिन्छ हेर्नुहोस् छेत्री बाहुन राई लिपो मगर सबैले घुमेर भाँचेर टुङ्ग्याउने एउटा धर्मको बाटो हुन्छ नि त त्यसका लागि खुट्टामा दुनियाँ ढोकिदिनु पर्ने साधाका त तपाईँको म राजाभास लगाएर दाजु हजुरको शुभ नाम मेरो धनबाद बिहानी नगरपालिकालाई फेरि पठाइदियो अब यसरी हामी कतिजनासँग घुमिरहने यदि साँच्चै हो भने हामी सबैजना पछि लागौँ यदि होइन भने त्यसै गरी नङ्ग्याउनै पर्छ यो कुरालाई यसलाई हामीले जति सक्दो छिटो तपाईँहरूको सहयोगले हामीले गर्न सक्छौँ भन्ने आशा लिएर छौँ हामीले अब कहाँसम्म पुगिन्छ सम्पर्क गरौँ सहकार्य रहन्छ है आत्मा शुद्ध गर्ने अरे गुफा भनेको आत्मा शुद्ध गर्ने अनि भक्त गर्ने पिता शिवको भनेर भक्त गराउने धुप लाउ गर्ने रातभरि बस्ने त्यो चाहिँ के गराउनु पर्छ के गराउँथ्यो उसले अब त्यो रातभरि अब कति कति घन्टा चाहिँ त्यो खोलामा राख्ने खोलामा बसिसकिसकेपछि अब त्यो शिवको तपस्या गर्ने पहिला ढुङ्गा राख्ने ढुङ्गा राखेर अनि शिवको पूजा गरेर लाउने अनि सकि दुई घन्टा दुई घन्टा गरिसकेपछि अनि आफ्नो ट्रेनमा आएर
अनि भजन कीर्तन गाउने गरे कामै थिए। अनि त्यसको लागि पैसा कति तिर्नु पर्थ्यो? पहिला सुरु त मैले सुरुमा गरेर 5,000 गरियो 5 दिनको, पछि हुँदा हुँदै हुँदै गर्दा गराउँदा गराउँदा गर्दै 10,000, 15,000, 20,000 उठाउनु थाल्यो यिनीहरूले। त्यो चाहिँ भक्तजनहरूसँग भक्तजनहरूसँग आत्मशुद्धि गर्ने गर्ने आत्मशुद्धि गर्ने भन्ने अनि उठाउने। जति उठाएको चाहिँ खान नपाउने उनीले त्यो मङ्गलमानले चाहिँ जति खटाएको मात्रै खानुपर्ने। मैले बारम्बार जति त्यो तपस्या गर्न आएकोपछि त खानु पर्यो नि त, आउनु पर्यो नि त, उब्रेको पो देवलोकलाई हो त। तर सबै चाहिँ गरेर चाहिँ के गर्ने, 30,000 लाग्ने ठाउँमा 5,000 काम टरो गर्ने, भोक भोकै राखिदिने अनि तपस्या सक्दिने। त्यहाँ अरू त्यो तपाईँले निवेदनमा जुन नामहरू लेख्नु भएको छ नि, उनीहरू पनि कि यो ठगीमा चाहिँ सबै संलग्न हो, समिति यस्तै बनाएको छ? सबै हजुर, काठमाडौँ त थुप्रै छन् तर उनीहरू निस्किनु सकेको छैनन्। अहिले कमसेकम 50,000 जति काठमाडौँले फोन गरेर छन्, हामी अहिले निस्किनु सक्दैनौँ, भए मार्छ कि के गर्छ कि, हामी प्रमाणित फेला पारिसक्यौँ तर हामी चाहिँ अहिले अगाडि बढ्न सक्दैनौँ भनेर लुकेर चाहिँ नै घर घरमा चाहिँ त्यो बाबा र माताले फोन गरेर किन चाहिँ झुटोमा पर्छौँ, आऊ कि आऊ भनेर फोन गरेर गरेको छ अरे, घरै पछि गएर त्यो बाबाले गरिराख्नु भएको छ। तर अब यो चाहिँ अब झुटो चाहिँ टिक्दै टिक्दैन, किन झुटो प्रमाण, किनभने पहिला मेन कुरो मैले भने थिएँ उसलाई, मलाई तिमीले चलायो भने तिमीहरू चाहिँ जेल जान्छौ, तिमी जिरोमा हुन्छौ। मैले तिमीहरूलाई नै यहाँदेखि माथि ल्याएँ बाबा माता भनेर, दाजुभाइसँग लडेर, दाजुभाइसँग सुखासुख उठाएर काठमाडौँमा झन् आधा खाएर आधा चाहिँ नै जोगाएर चाहिँ त्यो बाबाको नाममा पठाउँथ्यो उनीहरूले। कति पीडा होला मेरो दाजुभाइलाई काठमाडौँमा, दिदीबहिनीहरूलाई होइन। त्यस कारणले चाहिँ दाजुभाइले सबै मलाई दिनरात फोन गरेको हुनाले मैले अलिकति प्रमाण चाहिँ पुरा 9 महिना रिसर्च गरेर यो सबै फेला पारिसकेपछि अनि मैले पुलिसमा नि भएन, उता उसमा उसमा इनरमा पनि फेरि यतातिर नगरपालिका पनि जा भनिसकेपछि अब पत्रकार सम्मेलन गर्नु पऱ्यो। उसै जन्मेको भोजपुर जिल्ला भोजपुरमा जन्मेको हजुर, भोजपुर भोजपुर चर्चा देउराली भन्छ उसको उसको बाउ चाहिँ के अरे दाजु भन्छु नि जन्मेदेखि चाहिँ मलाई थाहा छ। त्यसको त्यसको काकाले चाहिँ मेरो छोरी फुपू बिहा गरेको हो, मेरो घर चाहिँ तल कोटडाँडा भन्छन् टक्सार, अनि त्यसको घर चाहिँ कहाँ भन्नुहुन्छ भने भचुर चर्चा देउराली, चर्चा देउराली घोडाले भन्यो चर्चा देउरालीमा त्यो जन्मेको हो। त्यसको बाबुको नाम बलबहादुर विश्वकर्म हो, आमाको नाम चाहिँ मलाई थाहा भएन हो कि। अनि पछि चाहिँ यसको घर त्यो ज्ञानबहादुर डक्टरको पदतिर पछि चाहिँ आएर त्यो घर बनाएको थियो धरानमा, धरानमा ज्ञानबहादुर डक्टरै थियो नि उतापट्टि पश्चिमपट्टि पश्चिमपट्टि घर बनाएको थियो। अनि त्यहाँबाट अनि त्यसो हुँदा हुँदै यिनीहरू कति भाइ भने 3-4 भाइ छन्, 4 भाइ थिए, एक भाइ कान्छो, यो साइरो हो, अर्को माइरो छ, जेठो मरो, अर्को कान्छो चाहिँ छ। यी मान्छे पहिले चाहिँ के गर्थ्यो? पहिले के गर्थ्यो भने बाउ चाहिँ भन्डु बनाउने, यो चाहिँ त्यसै हिँड्ने बोल्ने, अनि अब पहिला 2 नम्बरी काम पनि गर्थ्यो चुपला तपाईँ, पहिला 2 नम्बरी काम हेरेको यो ढुङ्गा ढुङ्गाहरू होइन, मूर्तिहरू बेचे हिँड्ने, ढुङ्गाहरू बलेको ढुङ्गा भन्ने त्यस्तो बेचेर हिँड्ने 2 नम्बरी काम गरे। त्यो चाहिँ यो पक्राउ पनि पर्नलाई यसलाई वारन्ट आयो, आएपछि यो भागेर इन्डियातिर गयो, बेचेरी फिट गरेको रहेछ त्यो ढुङ्गामा त्यसरी बल्दो रहेछ, त्यो पत्ता लगायो, पत्ता लगाएपछि यो इन्डिया भाँसियो, भाँसिएपछि बाउ चाहिँ टोटाहरू बनाउने अनि पुलिसको मान्छे हो, अनि त्यो के गरेर मिलाएर अनि पछि यहाँ आएर यस्तै क्यान्सरको दबाई गर्छु भन्ने यस्तै गर्ने। मेरो फुपूलाई पनि त क्यान्सर लागेको छ, म आफै दबाई गर्छु भने हामीले छुन नदिने भने अहिलेसम्म मेरो फुपूलाई क्यान्सरै भएको छ। भनेपछि यी मान्छे पहिलेदेखि यस्तै ठग्ने गर्ने यताउता गर्ने, बिहे पनि यसले 2-3 कति गरेका छ अरे? मैले देखेको चाहिँ एउटी बुढी चाहिँ बैचा नैमा छ, एउटी बुढी यो 15 नम्बर वार्डमा छ अरे।